नमस्कार। आज हामी नेपालीमा आधा स अक्षरको उच्चारण कसरी गर्ने, उच्चारण गर्न कसरी सिकाउने त्यो विषयमा छलफल गर्दैछौँ। नेपाली व्यञ्जन वर्णका आधा अक्षरहरू छुट्टै रूपमा उच्चारण गर्न निकै कठिन पनि छ। आधा सलाई उच्चारण गर्दाखेरि विभिन्न ठाउँहरूमा आउँछ शब्दमा। शब्दको विभिन्न ठाउँहरूमा जस्तो अगाडि आउनु पनि सक्छ, बीचमा आउनु पनि सक्छ, अन्तिममा आउनु पनि सक्छ, जस्तो विभिन्न अक्षरहरूसँग आउन सक्छ। त्यस्तो बेलामा यसको उच्चारण कस्तो हुन्छ त भन्ने विषयमा आज छलफल गर्दैछौँ। यसलाई छुट्टै रूपमा उच्चारण गर्दाखेरि यस्तो खालको ध्वनि उच्चारण हुने गर्छ। अब यो चाहिँ हामी शब्दमा प्रयोग गरेर हेरौँ है त। जस्तै स्कुल, स्कुल, यो धेरैजनाले स्कुल भन्नुहुन्छ, स्कुल भन्न सिकाउँछौँ, तर यसको यो सुरुवातको ध्वनि चाहिँ स्कुल नभएर स्कुल, स्कुल। यो आधा सको ध्वनि के इस हो भनेर पनि कति धेरैले भन्नुहुन्छ। यो आधा सको ध्वनि चाहिँ इस होइन, स्कुल, स्कुल यस्तो खालको ध्वनि हो। हामी अरू शब्दहरूमा पनि हेरौँ र थप बुझाइ पनि निर्माण गर्छ होला। जस्तो कि यो शब्दमा स्याउ हेर्नुहोस् है, यसमा इस्याउ भएको छैन, स्याउ। अर्को शब्द हेर्ने हो भने मस्त हेर्नुहोस् है, यसमा बीचमा आउँदाखेरि यसको ध्वनि कस्तो सुनिन्छ, मस्त, मस्त। यस्तो खालको ध्वनि त्यो बीचमा सुन्न सक्नुहुन्छ। अर्को स्वाद, स्वाद हेर्नुहोस् है, यसको पनि ध्वनि हजुरहरूले बिस्तारै ख्याल गर्नुभयो भने यस्तो खालको ध्वनि सुरुवातमा आएको छ। अर्को शब्द हेरौँ, जस्तै यो विभिन्न ठाउँहरूमा सुरुवातमा, बीचमा, हामी अन्तिममा हेरौँ। धेरै शब्दहरूमा अभ्यास गऱ्यौँ भने, धेरै उदाहरणमा हामी अभ्यास गऱ्यौँ भने सजिलो पनि हुन्छ। जस्तै नमस्कार, अलि बिस्तारै भन्दाखेरि नमस्कार, नमस्कार। हेर्नुहोस् है, मैले आधा सलाई एकदमै जोड दिइराखेको छु। यस्तो खालको ध्वनि ठ्याक्कै सुनिन्छ बीचमा, नमस्कार हो। यसरी बीचमा आउँदा पनि त्यसको ध्वनि सुनिन्छ। अब अर्को शब्द जाउँ, जस्तै दुरुस्त, दुरुस्त। हामी हरेक शब्दहरू, जुनसुकै शब्दहरूमा उच्चारण गर्दा पनि यसको ध्वनि मैले जुन उच्चारण गरिराखेको छु यस्तो खालको आउने गरेको छ। जस्तै यो अन्तिम ठाउँमा आउँदाखेरि कस्तो हुँदो रहेछ, गर्नुहोस्, गर्नुहोस्, हुनुहोस्, जानुहोस्। यस्तो धेरै शब्दहरूमा पनि ठ्याक्कै आधा सको ध्वनि यस्तै प्रकारको ध्वनि आउने गर्छ। त्यसैले हामी एउटा मात्रै शब्दमा नभएर धेरैभन्दा धेरै शब्दमा पनि बीचमा आउँदाखेरि, सुरुमा आउँदाखेरि, अन्तिममा आउँदाखेरि, विभिन्न अक्षरहरूसँग जोडिँदाखेरि कस्तो सुनिने रहेछ, त्यसको ध्वनिहरूको अभ्यास पर्याप्त मात्रामा भयो भने हामी नानी बाबुहरूलाई सिकाउन र आफूले पनि सिक्नको लागि एकदमै सजिलो पर्ने गर्छ। मैले आफूलाई थाहा भएका केही जानकारीहरू हजुरहरूसँग राखेँ। सायद यो भिडियो हजुरहरूलाई मन परेको छ होला। यसै खालको भिडियोहरूको लागि हजुरले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।